हेलो नमस्कार सबैजनालाई। आज हामीसँग स्यामसङको A33 5G भन्ने मोडल छ है। यो A33 5G मा यसमा चाहिँ चार्जिङ एरर समस्या छ। यो चार्जिङ एरर समस्या कसरी आउँछ र के कारणले आउँछ अनि यसको समाधान चाहिँ के हो, यस विषयमा आज हामीले यो भिडियो बनाएका छौँ। ल हेर्नुहोस्, यस्तो सिम्बल आउँछ है। यो एररको सिम्बल आएको छ, चार्जिङ एररको। तलपट्टि चार्जरको साइन र वाटरको साइन दिएको छ। यो मलाई लाग्छ जहाँसम्म यो समस्या वाटर ड्यामेजको कारणले आएको हो है। यो मोबाइल हामीले खोलेर हेरेका थियौँ। यो खोलेर हेर्दाखेरि यसमा पानी पसेको थियो। यो कहीँ क्लिन गराएको सेट हो होइन, यो खोलेर कहीँ क्लिन गराएर यो अन भएको सेट हो। यस्तो समस्या प्राय त्यस्तो मोबाइलहरूमा आउँछ जसमा पानीको समस्या र पानीले भित्रका चार्जिङ कम्पोनेन्टहरू सर्ट भइसकेका हुन्छन्। यस्तो अवस्थामा एकछिन म डिस्प्लेलाई अलग गरेँ, यो नेटवर्क टिपलाई पनि अलग गरेँ। सबभन्दा पहिला त जो चार्जिङ कनेक्टरबाट थर्मलको लाइन, डिपिडिएनको लाइन ब्याट्रीसम्म गएको हुन्छ, त्यो नगएर यस्तो समस्या हुन्छ। सबभन्दा पहिला हामी यो सब बोर्ड चेन्ज गरेर हेर्छौँ है। मैले यहाँ अर्को सब बोर्ड लगाउँछु। स्यामसङको A33 5G भन्ने मोडल हो है। यहाँ अर्को सब बोर्डलाई मैले अट्याच गरिरहेको छु। अर्को सब बोर्ड लगाएर हेर्नेछौँ। लगभग तपाईँको 100 मा 95% चाहिँ यसैको कारणले हुन्छ है, यसको कारणले हुन्छ। अब हामी यो सब बोर्ड चेन्ज गरेर हेर्नेछौँ। यदि यसले समस्या समाधान भएन भने हामीले चार्जिङ कनेक्टरको कुन डिपिडिएन लाइनलाई, कुन थर्मल लाइनलाई कहाँ जम्पर गर्ने भनेर म तपाईँलाई देखाउनेछु। सबभन्दा पहिला त हाम्रो सबैभन्दा पहिलो प्रोसेस चाहिँ सब बोर्ड चेन्ज गर्नुपर्छ है। सब बोर्डले गर्दाखेरि प्राय धेरैभन्दा धेरै समस्या यहाँबाट आउँछ। अब सब बोर्डले जो ब्याट्रीमा पुग्नुपर्ने थर्मलको लाइन हो, त्यो थर्मल मिसिङ भएको कारणले गर्दाखेरि यस्तो समस्या प्राय मोबाइलहरूमा आउँछ। यो समस्या स्यामसङको मोबाइलहरूमा मात्रै नभएर प्राय सबै कम्पनीको मोबाइलहरूमा यो समस्या आउने गर्छ है। म नेटवर्क टिपलाई लगाइसकेपछि अब एकछिन चार्जिङ लगाएर चेक गर्नेछौँ। सब बोर्ड चेन्ज गरेको छु मैले। अब हेरौँ चार्जर लगाएर हाम्रो समस्याको समाधान भयो कि भएन है त। यदि लगभग 95% हुने सम्भावना हुन्छ, कहीँ 5% मात्रै नहुने सम्भावना हुन्छ। त्यो नभएको अवस्थामा कसरी जम्पर गर्ने र कहाँबाट जम्पर गर्ने भन्ने कुरा म तपाईँलाई देखाउनेछु। एकछिन चार्जर उठाउनु अलिक टाइम आउँछ। ब्याट्री 0 छ। ल हेर्नुहोस् है, धेरै दिन ब्याट्री डाउन देखाएको छ। धेरै दिन पानीमा पसेको हुँदाखेरि ब्याट्री डाउन छ, सटडाउन भएको मोबाइल हो। ल फेरि देखाउँछु। ल हेर्नुहोस् 1% उठाइसक्यो, ब्याट्री 1% भइसकेको छ। यो सब बोर्डबाट समस्या हो है त। कतिपय अवस्थामा यो क्लिन गर्दा पनि हुन्छ, न त चेन्जै गर्नुपर्छ।